के लिम्बू जाति हो त मानव शास्त्र त हेर्नु लिम्बू भाषा हो कुन चाहिँ मुन्दुममा छ लिम्बू भाषी पनि होइन लिम्बू भाषा यदि हो भने भाषा विज्ञानका शास्त्रीहरूसँग बहस गरौँ लिम्बू जाति हो भने मानव शास्त्र जुदाएर ब्लड चेक गरेर पुस्तादेखि माथि म लिम्बू नै छुइनँ लिम्बू नमस्ते सजिलो न्युजमा हार्दिक स्वागत छ। आज हामी विशेष गरी कुराकानी गरिरहेका छौँ किराँत धर्मको विषयमा र समसामयिक विषयमा आज हामी विशेष गरी चर्चा गरिरहेका छौँ। विशेष गरी आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ किराँत धर्मका संस्थापक महासचिव, विश्व ज्योतिष सङ्घका संस्थापक उपाध्यक्ष र दर्जनौं भन्दा बढी पुस्तक अथवा करिब 6 दर्जनभन्दा बढी पुस्तकका लेखक डाक्टर चन्द्रकुमार शर्मा हुनुहुन्छ आजको यस कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ। तपाईलाई धन्यवाद छ। सेवारो विशेष गरी तपाईँ एउटा किराँत धर्मको संस्थापक महासचिव पनि हुनुहुन्छ। यो विषयमा तपाईँले अहिलेसम्म किराँत धर्मलाई यो स्थानसम्म ल्याइ पुर्याउनको निमित्त अहिलेसम्म छोटकरीमा कसरी यहाँसम्म आइपुग्यो, छोटकरीमा बताइदिनुहोस् न। यो अत्यन्त गहन विषय प्रश्न गर्नुभयो। नेपालका आदिवासी जनजातिहरू धर्म दर्शनबाट विमुख, मुन्दुम शशीबाट अज्ञानताको कारणले धर्मको लक्षण, धर्मको महिमा नचिनेर नजानेर अल्मलिएकाहरूलाई महागुरुले जसरी किराँत धर्म दर्शनको बीजारोपण गर्नुभयो, त्यसको मर्म बुझेर कर्म गर्नुलाई यति गाह्रो भयो, यो त वर्णन गरेर टुङ्गिँदैन। धर्मगुरु आत्मानन्दको आत्मवृत्तान्तमा करिब ठुलो पुस्तक छ, त्यहाँ लेखेको छु। घरिघरि मेरो चौकुशेली जीवनी, मेरो वृत्तान्तहरू, मेरो घटनाक्रमहरूमा मैले दुःख सुख भोगेकोहरू वर्णन गरेको छु। एकातिर जनता किराँतीहरू आफै अनभिज्ञ, उतातिर राज्य सत्ता बेग्लै ईर्ष्या, जसले गर्दा वीरेन्द्र राजाको अध्यक्षतामा प्रधान सेनापति, नेपाल गुप्तचर विभागका प्रमुख, आइजिपी, मुख्य सचिव र गृह सचिव 5 जनाको रोभरमा राजाको स्वयं अध्यक्षतामा किराँत धर्म साहित्य उत्थान सङ्घ खारिज गरिएको छ। धर्मगुरु आत्मलिङ्गदेन र हामी लगायतलाई राज्यको ठुलो एउटा विखण्ड कार्यको रूपमा गोप्य आरोपित जस्ता जीवज्यान को एउटा सङ्कटबाट, आपद विपदबाट हामी मुक्त भएर जब बहुदलीय आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, त्यसपछिको चाहिँ किराँत धर्मले 8,18,389 जनाले किराँत धर्म लेखेर राज्यको 4औं दर्जामा स्थापित गर्ने कुरामा मेरो सम्पूर्ण तन मन धन जन बोली वचन र कर्म सर्वम्पित छ। यसमा महागुरु फाल्गुनन्दको ठुलो आशीर्वाद छ। वर्तमान धर्मगुरुको ठुलो हङ्वा ठुलो सिद्धि शक्ति, ठुलो आशीर्वादको फलस्वरूप अन्ततः फाल्गुनन्द महागुरु 16औं राष्ट्रपतिसम्म पुग्ने सानो एउटा पहिचानको आँकडामा सम्म आएका छौँ। भनेपछि किराँत धर्मलाई यहाँसम्म
ल्याउनुको निमित्त निकै ठुलो सङ्घर्ष नै पार गर्नु पर्यो भन्नुपर्छ यसलाई। दुई पक्षबाट एउटा आफ्नै वर्गले नचिनेर त्यसलाई घरभित्रको अन्तर सङ्घर्ष, दोस्रो दर्शनलाई नै भोलि आघात पुर्याउँछ भन्नाले यहाँको मुलुकको दर्शनका ठेकेदारहरू, राज्यका ठेकेदार, राज्य हाम्रो हालिमुहाली हुनुपर्छ भन्ने हिजोदेखि अहिलेसम्मको कारणले हो, के कारणले हो, ठुलो नै सङ्घर्ष गरेकोमा दुईटै चपेटाको मारमा अहिलेसम्म हामीलाई केही सुविधा छैन। भन्दा धर्मगुरुको प्रोग्राम जाँदा एउटा हलदार सुरक्षा जानेसम्म गुरुलाई राष्ट्रिय मान्यता दिएको छ। बाँकी हामीलाई त अहिलेसम्म न राज्यबाट छ न तल्ल जनताबाटै छ। दुई पाटाबाट, दुई साइडबाट विमुख भएर, निमुखा भएर आफ्नै बुता बर्गतले ज्योति सेरेर, पुस्तक बेचेर अथवा छोराछोरी आफ्नो आय स्रोत सामान्य गरेर चाहिँ निर्वाह गरेको अवस्थाको हो। यो गाली लाग्दो नै छ। अब यो एउटा गाली लाग्दो चाहिँ कथा अथवा यो एउटा चरणको बिच पनि किराँत धर्म यो स्थानसम्म यहाँहरूले जुन ल्याइपुर्याउनु भएको छ, अब ठ्याक्कै योभन्दा अगाडि जानको लागि अथवा यो बाँकी दिनहरूमा किराँत धर्मले अथवा किराँत धर्मका संस्थाहरूले अझ योभन्दा व्यापक धर्मलाई प्रचार प्रसार अथवा विस्तार गर्नको लागि ठ्याक्कै के गर्नु पर्ला तपाईँको एउटा लामो अनुभवले अब बाँकी दिनहरूमा कसो गरे राम्रो होला जस्तो लाग्छ डाक्टर तपाईँलाई? यो श्रृङ्खलामा कैलाशदेखि यता महासागरसम्मलाई मानस खण्ड, हिमवत खण्ड र सीमान्त खण्ड, 3 खण्डका शास्त्रहरू पनि छन्। भूगोलको 33 सागरको हिसाबले पनि तिब्बतको पामीरगाँठो दक्षिण, भारतको विन्ध्याचल पर्वत उत्तर, बर्मा पश्चिम र अफगानिस्तान पूर्व, यो एरियालाई चाहिँ किराँत, प्राचीन किराँत भूभाग नै कहलिन्थ्यो। त्यसलाई हिन्दूकै एउटा शास्त्रले जम्बूद्वीपे उत्तराखण्डे कैरात देशे भनेर साक्षात् वर्णन गरेको छ। अर्को त स्पेसलीमा चाहिँ जलैश्च किराँते, पृथिश्च किराँते, नभैश्च किराँते, जलैश्च किराँते, वनैश्च किराँते, चारै क्षेत्र किराँते भनिएको छ। यसको अर्थ चाहिँ के होला? आकाश पनि किराँतीहरूको, नभलाई आकाश भनिन्छ। पृथ्वी किराँतीहरूको, जल किराँतीहरूको, वन किराँतीहरूको, इभन चारै क्षेत्र इन्डियाको अथवा यस भूभाग भारत खण्डको, यो हिमवत खण्डको चारै धाम किराँतीहरूको भन्ने शब्दले चाहिँ जमानामा अब ग्रेट किराँत जस्तो ग्रेट नेपाल, पश्चिम किल्ला कङ्काडा, पूर्व टिस्टा पुगेथ्यौँ भन्ने ग्रेट नेपाल झैँ ग्रेट नेपालभन्दा पूर्व चाहिँ ग्रेट किराँत रहेछ। त्यो चाहिँ अब इतिहासमा मात्रै भेटिन्छ। कहिले कहिले अहिले मिडियामा त मानचित्र पनि अलिअलि कोरकार गरेर आएको छ। अब राजनीतिक दृष्टिकोणले गर्ने बेग्लै विधा छँदैछ। म राजनीतिकतिर बोल्न पनि चाहदिनँ, राजनीतिकबाट हामी अलग भइसकेका छौँ। अब देवनीतिबाट, धर्म दर्शनबाट बोल्नु पर्दा चाहिँ यहाँको प्राचीन भाषा नै मुन्दुम हो। मुन्दुमलाई यस भूभागको जरो किलो खेसुङदाई भन्दा पनि हुन्छ। बोट जसलाई अहिले चलन चल्तीमा आदि भन्छन्। आदि भनेको बासी बसोबास गर्ने, आदि भनेको अदौको जो यो जङ्गल
जो यो डाँडा काँडा उकाली ओह्राली चौतारी भन्ज्याङ पश्चिममा सप्तकर्णाली 7वटा नदी, यहाँ बीचमा सप्तगण्डकी 7वटा, पूर्वमा सप्तकोशी, साथै 21वटा नदीहरू विद्यमान छन्। यो भूभागको पहाडी इलाकामा याक्पे फुङ्बे थुमथुम बस्नेहरू, याक्थुङबा भनेर हिजो हाम्रो मुन्धुम भाषाले सम्बोधन गरेको छ। यो भूभागको, यो याक्थुङबाको मूल मुन्धुम विश्वविद्यालय चाहिन्छ, जो चाहिँ किराँत धर्मको शास्त्रको नाम मुन्धुम हो। हिन्दूको वेद, क्रिस्चियनको बाइबल, बुद्धको त्रिपिटक, सिखको गुरु ग्रन्थ, पारसीको जेन्दावेस्ता, मुस्लिमको कुरान भने चाहिँ भनेपछि चाहिँ यो धर्मलाई अझै व्यापक गर्नको लागि मुन्धुम चाहिँ विश्वविद्यालय अथवा युनिभर्सिटी हुँदै अझ चाहिँ मुन्धुमको खास ज्ञान दर्शनको कुराहरू सबैमा चाहिँ अगाडि बढाउने बेला आएको छ। अब सहिष्णुताको किसिमले किराँत धर्मको मुन्धुमसँग नजिक वेदव्यास जनजातिकै छोरा, माझिनीको छोरा, पारस पुत्र, हिन्दू र जनजातिको बीचको उत्पादनले वेदलाई 4 वर्गीकरण गरेका छ। ऋग्वेद समेत अथवा यजुर्वेद 4 वर्गीकरण गर्ने व्यक्ति भएकोले उसको नामै वेदव्यास भनिन थालियो। सहिष्णुताकोले हामी नजिक छौँ। बुद्ध पनि यही लुम्बिनीमा जन्मिएकोले सूर्यवंशी हुनाले बुद्धको त्रिपिटक धम्पद पनि मुन्धुमसँग नजिक छ। तर यो दुवैलाई होल्ड गर्ने चाहिँ मुन्धुमवादमा छ, जसलाई हामी विश्वको 12वटा धर्म दर्शनहरू पाइन्छ। विश्वको 12वटा धर्म दर्शन मध्येको सार आत्मावाद, अनात्मावाद र परमात्मावाद, 3टा वादका सारहरू पाइन्छन्। यो 3टै वाद चाहिँ मुन्धुमवादमा छ भनेर महागुरुले, वर्तमान गुरुले भन्नुभएको हुनाले अब बाँकी अनुसन्धान रिसर्च गरेर अगाडि बढाउनु पर्यो। दुईटै धर्महरूलाई दायाँ र बायाँ राखेर मुन्धुम दर्शनले, किराँत धर्म दर्शनको मुन्धुम शास्त्रले यो विश्वलाई विश्व शान्ति र मानव एकताको लागि महागुरुले आफ्नो शिवाख्यानमा स्पष्ट व्यक्त गर्नुभएको छ। र त्यो शास्त्रको नाम मुन्धुम हो, साम्जिक मुन्धुम हो। त्यो साम्जिक मुन्धुममा सावा येहाङ तिखो पौमा भन्ने शब्दबानी छ। त्यो चाहिँ शास्त्र भयो। अस्त्र चाहिँ सिलौटी कुटीमा एउटा त्रिशूल, एउटा लामो तरवार, एउटा चुप्पी, 3 थान चिज मध्यरात ब्रह्म मुहूर्त अथवा तागेरा नेवाङ इमसिङ याममेला रोक्नु भएको छ। यो चाहिँ विश्व शान्तिको लागि, विश्व मानव एकताको त्यो प्रतीक हो। त्यो चाहिँ अस्त्र हो। मुन्धुम शास्त्र त्यो अस्त्र हो। र शास्त्र र अस्त्र मिलेर वस्त्र बन्छ। शास्त्र, अस्त्र र वस्त्र मिलेपछि राष्ट्र बन्छ। राष्ट्र बनाउनलाई, राष्ट्र नागरिकहरूलाई सही ज्ञान, सही दीक्षा शिक्षा, सही मोक्ष प्राप्त गर्ने सफल होइन असल व्यक्तित्वहरूको निर्माणको लागि मुन्धुमवाद, मुन्धुम शास्त्र, मुन्धुम साम्जिक मुन्धुम, थक्सा मुन्धुम, पेसा मुन्धुम, साम्यो मुन्धुम, ससी मुन्धुम, ससा मुन्धुम, खाइक मुन्धुम, खालोन मुन्धुम, खानिद मुन्धुम जस्ता जो चाहिँ मानव मात्रलाई मोक्ष र मुक्ति दिने, मानव मात्रलाई परम सत्ता कायम गर्ने खालको ज्ञान, निष्पक्ष ज्ञान दिने मुन्धुम आज यो संसारमा लोप भइराखेको छ। जो चाहिँ मणि मात्रै होइन, जो सुन मात्रै, सुनको तुलना होइन, मोतीको तुलना, हिराको तुलना होइन। हाम्रो पारस, हाम्रो के अरे मिडियम क्युरीले निर्माण गरेको के अरे त्यो शब्दको नाम होइन, मिडियम क्युरीले एउटा अत्यन्तै संसारको सबैभन्दा नामी के अरे निर्माण गर्नुभएको छ नि,
हो त्यस्तो यो चाहिँ अकुत मनी हो, किनभने यसमा जातीय भेदभाव छैन, उच्च नीच छैन, समानता छ। परमात्मामा लीन भएर बस्छु भन्नेलाई पनि यस भन्छ, होइन आत्मागत संसारमा आत्मगत रूपमा आउनुपर्छ भन्नेलाई पनि समान छ, होइन अनात्मा हो, आत्मा मर्दैन पनि बाँच्दैन पनि, प्योर भौतिक हो भन्नेलाई पनि यहाँ स्थान छ। यस्तो मुन्दुमवाद नेपाली जनमानसहरूले अब खाँचो पर्यो। नेपाली जनताले पनि, नेपाली कुलपतिहरूले, नेपाली विज्ञहरूले पनि नबुझेको अवस्था, जनजाति त थाहै छैन। अब प्रसङ्ग विशेष गरी तपाईँलाई चाहिँ किराँत धर्मको धर्मावलम्बीहरूले नै पछिल्लो समय चाहिँ अलिकति डाक्टर चन्द्रकुमार शर्माले अलिकति धर्मभन्दा अलिकति बढी चाहिँ अर्को चाहिँ कामहरू धार्मिक चाहिँ अनुशासनभन्दा फरक फरक कामहरू गर्ने भन्ने चाहिँ अलिकति सुनिन्छ। यो खास के हो त त्यस्तो भन्ने कुरा चाहिँ गाईगुई चाहिँ केही धर्मावलम्बीहरूले अथवा केही संस्थाका प्रतिनिधिहरूले ठ्याक्कै उहाँले चाहिँ अहिले पछिल्लो समयमा त्यस्तो चाहिँ गरिराखेको अवस्था छ भन्ने चाहिँ तपाईँलाई विशेष आरोप लगाउँछ। यसमा के तपाईँ के भन्नुहुन्छ? जनजातिहरू यति मुनि छौँ, मैले एकपटक विज्ञ आर्यन मित्रलाई भने थिएँ, हामी लगभग 300 वर्षपछि छौँ, 17औं शताब्दीमा छौँ। मलाई त जनविरोध गर्छन्, चिन्दैनन्, तर महागुरुलाई नै चिनेको छैन। म महागुरुसँग दाँजिनु खोजेको होइन, महागुरुको जीवन, अहिले मेरो जीवन घटना सुन्दा यो अज्ञानले ज्ञानीलाई चाहिँ विरोध गर्दा रहेछ। अब पछिल्लो समय डाक्टर साहब तपाईँलाई विशेष गरी तपाईँको स्ट्याटस अथवा सामाजिक सञ्जालमा जुन चाहिँ तपाईँले प्रयोग गर्नु भएको शब्द अथवा धेरै चाहिँ लिम्बूहरूलाई अलिम्बू बनाउनु भयो। अलिम्बू बनाए पश्चात सामाजिक सञ्जालमा अहिले तपाईँप्रति अथवा तपाईँलाई अहिले हदैसम्मको कारबाही गर्ने अथवा चाहिँ कानुनी कारबाही लगायत विभिन्न कारबाहीहरू गरिनुपर्छ भनेर सबै एउटा चाहिँ थरगतहरूको भेला कार्यक्रम चाहिँ अब यो उसलाई कसरी अगाडि जाने, के गर्ने, चाहिँ कसरी चाहिँ एउटा चाहिँ कारबाही गर्ने भनेर चाहिँ तयारी गरिरहेका छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ डाक्टर? सत्य इतिहासलाई भुलेर मनपरी बोल्ने समाज र वर्गले जे बोल्यो त्यो त इतिहास त मान्दैन, शास्त्र मान्दैन। जब जब मार्गदर्शनहरू, मार्गचित्रहरूमा अगाडि बढ्ने क्रमका कुराहरूमा विवाद भयो भने त संवाद पो गर्नुपर्छ त। वादमा विवाद हुन्छ, विवादलाई संवाद गरेर ज्ञानवादले समाधान गर्नुपर्छ। भनेपछि यो अब चाहिँ संवाद चाहिँ गर्नु पर्यो। त्यो समाधानको लागि हिन्दूहरू हजारौं वर्ष अगाडि संवाद गरेर उनीहरूको विवादलाई 84,000 ऋषि मुनिहरू बसेर, तर हाम्रो त सर्वोच्च जाने कुरा गरिरहेछ नि। फेरि किन जान्छ? त्यो त नबुझेर कारबाही। अब तपाईँलाई कारबाही हुँदैछ अरे विशेष गरी डाक्टर चन्द्रकुमार शर्मालाई अब सर्वोच्च पुर्याउनु पर्छ अथवा यहाँ भौतिक कारबाहीसम्म गर्ने भनेर चाहिँ तातिरहेछ। त्यो त्यस्तो किसिमको जसले शास्त्र जान्दैन, जो मूर्खको कुरा, बलको कुरा, भौतिकको कुरा गर्छ, त्यसले शास्त्रको कुरा किन गर्ने? लाटाले नदेखेको पापा जस्तो आफू शास्त्र इत्यादि देखाऊ नभन्ने। हजुर, कहाँ कन्फ्युजन भयो? बा म गल्ती छु कि बाउ त्यो भन्ने गल्ती छ भन्ने कुराको लागि त विवाद गर्नु, संवाद गर्नु पर्यो नि। अब भनेपछि व्यापक संवादको आवश्यकता पर्यो। हावामा दौडिँदाखेरि त शास्त्र जस्तो चिज त त्यो त खेलाँची होइन नि त। त्यसकारणले सभ्य मानिसहरू, हिन्दूहरू
हजारौँ वर्ष अगाडि उनीहरूको ससार्थ भयो, उनीहरूको विवाद थियो। अब हाम्रो चाहिँ बल्ल बल्ल भर्खर मात्रै ससार गर्ने याम आएछ, बेला पो आएछ। मैले चाहिँ बुझेको बेला पो भएछ। जस्तो तपाईँ सानो उदाहरण लिनुहोस्, म शेरमा भएको 19 पुस्तादेखि माथि मेरो पुर्खाहरू शेरमै छैन भनेपछि अहिले सामाजिक सञ्जालमा त्यहाँदेखि माथिकोहरूले शेरमा भन्नु मैले मिलेन। अब संसारमा 2 घर मात्रै छ लिम्बू वादोहरू। जितपुरको मणिकुमार वादो त सुन्नुभएको होला, राष्ट्रिय पञ्चायत सदस्य पनि भएको थियो। हेर्न चाहिँ यो वादो हो ओएवा मिखोस्वाङ नाग सेपल तेरो ओएवा निसो कोना तोनु के थाकते पे मैं यो वादो खोसुङ बाबला गथारे नि वादो बोका अनि थेगिम वंशवाली मा त्यो वर्णन छ त। भनेपछि अबको समस्याको समाधान अनि त्यो डाक्टर चन्द्रकुमार शर्मालाई सर्वोच्च पुर्याएर अथवा भौतिक कारबाही गरेर समस्याको समाधान हुँदैन। यहाँ व्यापक संवाद चाहियो। त्यो टोटल अनभिज्ञ अज्ञानी र मूर्खहरूको कथा हो, कथा र तर्क। अब व्यापक संवाद चाहियो। अब त्यसो भने समस्याको समाधान किराँत धर्म के हो, युमा धर्म के हो, हाम्रो दर्शनको नाम के हो, हाम्रो मुन्दुमले के भन्छ, मुन्दुमको प्रकार कतिवटा छ, लिम्बू भनेको के हो, लिम्बुवान के हो, 10 लिम्बू के हो, 8 राजा के हो भन्ने जति हाम्रो बीचको अहिलेको प्रसङ्गको वाद विवाद छ त्यो त प्रमाण कागजहरू राखेर ससाट गरेर पेपर वो कार्यपत्रहरू प्रस्तुत गरेर त्यसलाई चाहिँ व्यापक खोज अनुसन्धान गरेर छोटकरीमा भनौँ विश्व मुन्दुम महासम्मेलन अबको आवश्यकता। त्यसमा लिम्बू मात्रै होइन, नेपालका आदिवासी 59 जनजातिहरू समेटिएको मानव सभ्यता शास्त्रले के भन्छ, मानव शास्त्रले के भन्छ, मानवको भाषा विज्ञानले के भन्छ, मानवको लिपि विज्ञानले के भन्छ, मानवको धर्म दर्शन शास्त्रले हामीलाई के भन्छ, यसको बारेमा आधिकारिक बहस पो हुनु पर्यो। भनेपछि त्यो बहसमा मैले कहाँ के बोलेको अहिलेसम्म त लेखेको छुइनँ। यो तपाईँले बोलेको शब्दमा अन्धाधुन्दै कराइराखेका छन्, बुझेकै छुइनँ। मैले भनेको त 8 राजाहरूको विरुद्ध 10 राजाहरूले लडाइँ गरेका थियो, 10 सरदारहरूले। होइन, तपाईँले नेम्बाङ लिङदेन युङयाङ थेगिम लगायत लिम्बू नै होइन भनिदिनु भयो नि। त्यो त सार्वजनिक होइन नि, सामान्य कुन चाहिँ प्रसङ्गमा, सामान्य लिम्बूहरूको प्रसङ्गमा लिम्बू बनाइपठाउनु भयो, सामान्य मात्रै बोलेको हो। त्यो चाहिँ कुन चाहिँले मलाई सोधेको थियो त्यो पनि बिर्सेँ। किराँत इतिहासमा अथवा यो लिम्बू जातिको चिनारीमा पनि र किपटबाट पिएचडी गर्ने किपटको पुस्तकमा पनि 8 राजा र फेदापको 8 राजा र 10 सरदार बीचको युद्ध भयो, लगभग ईस्वी सन् 1300 कालमा। अनि लडाइँ हुनुभन्दा अगाडि 5 तरको फेदेन योग त्यो सुम्जिरी सुमालुङ भनेको 3टा ढुङ्गा रोपेर, आम्बे बजे भनेको अलिकति आँपको बोट पनि रोपेर, धनुबानहरू फेया चेप्सा लितोङहरू त्यहाँ राखेर युमाथेवामा पूजा गरे तागरानी अङ्कुमा। हामी 8 राजासँग हामी लडाइँ लड्दैछौँ, लडाइँको क्षेत्रबाट युद्धपोतबाट लड्दा हारिया जितियोस्, मरियोस् वा बाँचियोस्, युद्धपोतबाट भागेर कोही नजाने 1 2 3 भनेर त्यहाँ शपथ खाएर युद्ध छेडेको थियो। 10 सरदारका सन्तानहरूले छेडेको थियो। अनि फेदापका 8 राजाका सेना र 10 सरदारका सेनाहरूको लितोङको प्रहारद्वारा खुडा तरबार चेप्सा प्लस
लि तोङसँग ठुलो युद्ध भएको थियो। त्यो युद्ध हुँदा हुँदा हजारौँ मान्छे हताहत भए, मरे। अन्ततको त 8 राजाहरू हारे। त्यो बेला सँगसँगै के लोकपानी लोकताम अझै पनि छँदैछन् के लोकपानी नुगो तुम्बाक्सा के लोकपानी खेचिया यो लुबु घाटमा चाहिँ लुबुमा त्यहाँ चाहिँ माझी जस्तो तमनमा तारेर निर्वाह गरे। त्यो नुगो हो, नुगो घाट छँदैछ। अब त्यस्तो युद्ध भएपछि 8 राजाको हार भएर 10 सरदारहरूको जित भएपछि फेरि त्यही सुमजिरी सुमलुङ आम्पे बज्यो फेदेनयोकमा भेला भएर अब हामीले जित्यौँ। अब यो लाजेको नाम के हो? फेदाप त 8 राजाहरूले नामाकरण गरेको थियो। अनि मेम्बे छलफल हुँदा बस हुँदा लिले आबुमङ आदेशम्बादेन लि प्लस आबु प्लस 1 लिम्बुवान लाजेल गुमिङ लिम्बुवान नामकरण गर्ने घोषणा गरे। यहाँ लेखिएको छ, जो चाहिँ 73 वर्ष अगाडि लेखेको इतिहास छ। यस्तो पनि भन्छ नि अहिले कस्तो छ भने डाक्टर तपाईँलाई डाक्सारले बेमौसमी बाजा बजायो चाहिँ अहिले एकता हुने बेला, अहिले बरु चाहिँ छलफल गर्ने बेला, बरु सेमिनार गरेर चाहिँ यो कुराहरूलाई समाधान गर्नुको साटो सामाजिक सञ्जालमा लेखेर दुनियाँलाई चाहिँ एउटा चाहिँ समस्याको समाधान गर्नुको साटो अझै समस्या बढी बनाउने हैन। यसले चाहिँ झन् अहिले चाहिँ राज्य सत्ताले पनि चाहिँ त्यसरी नै विग्रह ल्याइराखेको अवस्थामा फेरि हामीले मानेको मान्छे, हामीले मान्ने मान्छे अथवा हाम्रो माननीय मान्छे अथवा चाहिँ एउटा समुदायको चाहिँ एउटा हस्ती मान्छेले यसो गर्नु यो शोभनीय भएन हैन। यो चाहिँ उहाँको चाहिँ तर्फबाट आउनु यो राम्रो भएन, यसले एकता भन्दा विग्रह ल्यायो भन्ने आम गुनासो छ अथवा आम तपाईँप्रति चाहिँ यो चाहिँ सम्बन्धित मान्छेहरूले गुनासो पोखेका छन्। तपाईँ यसलाई के भन्नुहुन्छ? त्यही कुरा त उनीहरू भुलमा रहेछ, र न भुलमा छन् भ्रममा छन्। भ्रम भनेको कन्फ्युजन हो। कन्फ्युजन हजुर। मारुको शब्दमा भन्ने हो भने मिगमन्ने थक्ताम्बुसा पामेलले खागियोसा के वो खिरो भनेको यही हो। ऐनामा त्यो अलिकति धमिरो थियो भने तपाईँको अनुहार प्रष्ट देखिएन नि। तपाईँ त अलिअलि देखिन्छ तर प्रष्ट देखिएन, किनभने त्यो ऐनाकोमा अलिअलि मैलो छ, प्रष्ट अनुहार देखिएन। अनि त्यहाँ चाहिँ थम्रेङ ल मिगमन्ने थक्थम्बुसा दृश्य पुरा अनुहार प्रष्ट देखिएन भनेपछि जुन तपाईँले अर्को छ नि त खोज अनुसन्धान रिसर्च गर्नु साटो उल्टै तपाईँमाथि आइलागे। मिगमन्ने थक्थम्बुसा पामेलले खागियोसा भनेको खागिबा। हाम्रो पूर्णकुमार शेर्माको कान्छा बाजे लालबहादुर शेर्मा भन्ने खागी बाजे के भनिस् भनेर खागी भोया उकालो जाँदै थियो अरे एउटा छेत्रीसँग भेट भएछ, त्यो पनि खागीबा रहेछ। तर यो खागीबा भन्ने त्यो बाजेलाई थाहा रहेनछ। अनि बाटोमा सुब्बा साहेब कहाँ हिँडेको मेत्र छ गएको केरा लोभाङ हिफेक रहेछ भन्या खागीबा पनि भन्न के भनिस् अरे ए भङ बेगाङ बेर्लेछ हाम्रो होइन मैले त सोधेको मात्रै, म पनि त्यस्तो पो रहेछु, तपाईँ पनि त्यस्तो रहेछ। खागी दुमे च्याङ लाथिकेलिङ्गा केराङ लुलाबा लाथिकेलिङ्गा केराङ लुलाबा सत्य कुरा चाहिँ नेबङ खागी बेरेछ। त्यस्तै अब इतिहासको कुरा जानेको कुरा सत्य सिकाउँदा रिसिनेको कुनै अर्थ छैन। फेरि यसो पनि भन्छ नि त्यो हो कि होइन, त्यो कागज चाहिँ कहाँ कसले लेखेको रहेछ भन्ने चाहिँ सोध्नुपट्टि होइन, उल्टो खाबीहरूको झडा। त्यो भन्दा पनि यस्तो भन्छ नि डाक्टर साहब, तपाईँलाई विशेष गरी चाहिँ हाम्रो डाक्टर साहब चन्द्रकुमार शेर्माले चाहिँ हामीलाई
चाहिँ यति राम्रो मिलेर बसेको समुदाय अथवा यसरी बसेको समुदायलाई चाहिँ अन्य बाटोहरू अथवा एकाडेमिक अथवा बहस छलफल गर्नुको साटो सामाजिक सञ्जालमा एक्कासी कुनै रिसिभी भएको जस्तो चाहिँ त्यो हिसाबले चाहिँ उहाँ पोखिनु भयो, उहाँले हामीलाई त्यसरी डोमिनेट गर्नुभयो अथवा त्यो जातिलाई चाहिँ लिम्बू जाति नै होइन भनेर एक किसिमको चाहिँ माङ्गे नै ढाल्नुभयो, त्यसलाई फरक ढङ्गले छलफल गरेर चाहिँ समाधान गर्न सकिन्थ्यो भन्ने तपाईँलाई विशेष गरी त्यो सबै वयात। त्यसो भने तपाईँले अलिम्बू बनाउनु भयो होइन? के लिम्बू जाति हो त? मानव शास्त्र त हेर्नु पाउन त। लिम्बू भाषा हो, कुन चाहिँ मुन्दुममा छ? भनेपछि यो विषयमा अझै व्यापक खोज अनुसन्धान चाहियो डाक्टर साहब। यो सम्झी मुन्दुम यत्रो छ। हजुर हजुर, यहाँ लिम्बू भाषा भन्ने छ हजुर। लिले आबुआङ त्यसबाट भूमिको नाम, सिक्किम एउटा भूमिको नाम, दार्जिलिङ भाषा छ। तपाईँ गोपेटार भूमिमा बस्ने गोपेटार भाषा के हो? अहिले चाहिँ ठ्याक्कै त्यस्तो भइराखेको त्यहाँ लिम्बुवानमा बस्ने त नेपाली बोल्ने छन्, याक्थुङबा बानवे छ, सिङसेवा बोल्ने छन्, तामाङ भाषा बोल्ने छन्, गुरुङ भाषा बोल्ने छन्, अङ्ग्रेजी बोल्ने पनि अहिले त आइसक्यो। त्यहाँ त लिम्बुवानमा त लिम्बुवान भूमिमा बस्ने दमाई, कामी, छेत्री, बाहुन, राई, लिम्बू जुनसुकै होस् सबै लिम्बूभित्र पर्छन्। लिम्बू जाति पनि होइन, लिम्बू भाषी पनि होइन। लिम्बू भाषा यदि हो भने भाषा विज्ञानका शास्त्रीहरूसँग बहस गरौँ। लिम्बू जाति हो भने मानव शास्त्र जुराएर ब्लड चेक गरेर लिम्बुवानमा बस्ने आर्यन र तपाईको ब्लड मिल्छ? नेपालमा बस्ने गोरा भए पनि नेपाली हो कि होइन? मुस्लिम पनि नेपाली हो, नेपाली नागरिक लिएको छ। त्यसकारणले अरुण पूर्वको लिम्बुवान भूमिमा बस्ने संसारका सबै जाति सबै भाषाभाषीहरू लिम्बू नागरिक, लिम्बुवानको लिम्बू नागरिक, सिक्किमको सिक्किम नागरिक बने चाहिँ पहिचानी दिँदा हुन्छ। त्यसमा हाम्रो के भन्नु छैन। तर लिम्बू जाति, हामी मात्रै लिम्बू, अरू अलिम्बू त उहाँहरूको पो सोचाइको, चिन्तन पो, मानसिकता पो गडबड देख्छु त। के नेपालमा बस्ने नेपाली के जाति हो त? नेपालको मुस्लिम र त्यो आर्यनको ब्लड चेक गर्नुहोस् त, अथवा आर्यन र त्यो तामाङको ब्लड चेक एउटै हो भनेपछि तपाईँ पनि लिम्बू होइन? म मेरो इतिहासमा, मेरो जीवनीमा लिम्बू बनाउने यासो पापोहाङ 30 पुस्तादेखि माथि म लिम्बू नै छुइनँ। लिम्बू होइन? लिम्बू होइन। बहस आएको छ अहिले जुन सामाजिक सञ्जालमा। अब हामीले अथवा जुन चाहिँ एउटा बहस अगाडि आएको छ यो विषयमा, तर्क वितर्क सर्वोच्च अथवा डाक्टर चकुसेको खुट्टा भाँच्ने दुनियाँ कुराहरू ओया छोडेर बृहत खोज अनुसन्धान र एउटा ठुलो चाहिँ रिसर्चमा लाग्ने स्थिति अब आयो डाक्टर साहब। त्यसको लागि अहिले मात्रै जनजातिहरू घोज्दा मात्रै, अलिक कुराले पिन्च पर्दा मात्रै ऊ तर्सिने रहेछ। राम्रो ज्ञान, राम्रो उपदेश दिँदा नसुन्ने, अलिकति अपरेसन गर्न त चिन्नै पर्छ भन्छ नि, उसलाई पिन्च दिँदा अलिकति चिरिक लोकमाल चाहिँ तेङमानिन कुया लेबारे छ, तेङमानिन चाङजाङ लबारे छ भनेको मतलब अहिलेको शताब्दीमा हामी हाम्रो मार्गचित्र, हाम्रो रोड म्यापलाई क्लियर गर्ने पिरियड आएछ भनेर चाहिँ मैले बुझेँ। किनभने धर्मको नाम पनि आफू खुसी गरेर बोल्ने मै ठिक छु भनिराखेको छ, जाति र भाषा पनि त्यही बोलिराखेको छ। मैले पहिले देखेको हाम्रो
लिम्बू नेपाली शब्दको यो बैरागीहरूले प्रज्ञाले निकाल्दै लिम्बू भाषा त होइन यिनीहरूले बिगार्यो तर निकाल्ने त निकालिहाल्यो। त्यति बेला बोल्दा विरोध हुन्छ भनेर म चुप लागेको। ठ्याक्कै के भाषा हुनुपर्ने थियो? याकथुङ बानी हौ। भनेपछि अब व्यापक यो विषयहरूमा छलफल नगरी यसको समस्याको याकथुङ समाधान बान छेवाको जम्मा याकथुङ बान अब के लिम्बू जोगाउन अहिलेसम्म लिम्बुवानमा बस्ने याकथुङ सारले लिम्बू गुस्सा भन्ने मैले एउटै देखेको छुइनँ। छ लिम्बू गुस्सामा लने हाल गुस्सा याकथुङ सामा याकथुङवाले सबैलाई समेट्छ नि। किराँत याकथुङ पापोहङ चन्द्रकुमार अनि राज्यले 59 जनजातिमा लिम्बू भनेर लेखेकोले लिम्बू प्रतिष्ठानको आमगिनी संस्था दर्ता जोगाउनु आख्याङ बिनिवार सेवलाप्तम किन यति लामो भन् किराँत नलेखी पहिचान हेड नआउने भयो। किराँत देशको प्राचीन अब याकथुङ नलेखी मेरो आफ्नै मूल भाषा नै हराउने भयो। किराँत याकथुङ पापोङ भनेको 10 लिम्बूको एउटा पापोङ राजा त्यो त्यसको म वंश परेको हुनाले त्यो लेख्नै पर्यो। मेरो नाम चन्द्रकुमार लेख्नै पर्यो। शेरमा भनेको 19 पदा खेसबान ओतेले सेसेलहरू भनेको शेरमा मेरो पहिचान बन्यो। अनि लिम्बुवान राज्यले 59 जनसूची अनुसूचीमा लिम्बू भनेर परिचयले लिम्बू लेख्नु पर्यो। किराँत याकथुङ पापोङ चन्द्रकुमार लिम्बू प्रतिष्ठान दर्ता गरे। कर लाग्यो क्या बाध्यता त्यो जम्मै मेरो हुने भयो। अनि मात्रै मेरो किलर हुने भयो। जस्तो यहाँ यो किराँत लिम्बू जातिको चिनारी भन्दाखेरि यो अपूर्व चाहिँ यहाँ पूर्ण भएन। यहाँ किराँत र याकथुङ यहाँ नथपिकन फेरि माथि त याकथुङ लेख्यो। यता माथि याकथुङ यो यता लिम्बू यो दुईटा शब्द हो। लिला आफ्ना अब बेग्लै शब्द सूत्र हो। याकपे बुङ्गे थुमथुम लिम्बा बेग्लै लिम्बूलाई ठ्याक्कै याकथुङ भन्नु त सुहाएन। लीला आफ्ना भूमि याकपे बुङ्गे अर्थ बेग्ला सूत्र चाहिँ बेग्ला बेग्लै भयो तर प्रयोग एउटैमा भइराखेको जस्तो देखियो। व्याकरणको हिसाबले मिलेन सोझै हिसाबले बुझ्यौँ तर व्याकरणले शब्द चयनमा चाहिँ मिलेन। माननीयले मान श्रीमान मात्रै भन्दा अलिक पूर्ण सम्बोधन मिलेन। माननीयमा निय किन थपेन? श्रीमान मात्रै लेख्यो। हेला त गरेको होइन श्रीमान लेख्यो तर त्यो निय भएको भए त्यो माननीय हो नि त एमपी हो। त्यस्तै अब यसको अगाडि किराँत याकथुङ लिम्बू जातिको इतिहास बनेको भए सम्बोधन हो। तर पुस्तक त लेख्छु यहाँ अब भन्दा यहाँभित्र के छ अप्ठ्यारो कुराहरू छ। यहाँ पनि त्यस्तो छ। तपाईँले देख्नुभला कतिसम्म भने फाल्गुनन्दलाई हिन्दू धर्मको चाहिँ जस्मनी भनेर भने तपाईँ मान्नुहुन्छ? फाल्गुनन्दले त्यस्तो अन्य बोल्नेहरू छन् त्यतातिर कोही बोल्दैनन्। बैरागीले युमा धर्मको उद्घाटन गर्दा सत्यङ महार पनि धर्म परिवर्तन हो भनेर भनेको छ। हाम्रो धर्म परिवर्तन हो त्यो बेला कोही नबोल्ने। राईहरू किराँती हामी लिम्बू चाहिँ किराँती होइन भन्थ्यो कोही रिसाएन। कस्तो मूर्ख समाज। अनि हाम्रो किराँत धर्म होइन युमा धर्म हो भने अहिले त फेरि थेवा धर्म आइसकेको छ। फेरि अहिले थेवा धर्म तर त्यसबारे रिसाउँदैनन्। मैले जानेको इतिहास म आफूले रचेको पनि होइन। यो 10 लिम्बुवानले लिले आवमा त्यसमा लिम्बुवान लाजेको 10 भाग गरेका छन्। तम्मर खोलामा साम्लुम्डी साम्बाहाङले यो लिम्बुवान नामाकरण गर्ने राजाहरूमा, तेर्थुममा तापेसो पेरोहाङले उसले थालायक राजधानी बनायो। तम्मर खोलाको साम्लुम्डी साम्बाहाङले के अरे तम्मर यक बनायो। फेदाप सेन्सेगुम फेदाबहाङले पोक्लाबाङ यक बनायो। याङ्ग्रो थिन्दोलुङ खोयाहाङले हस्तापुर गढ बनायो।
मेओखाला सिसिङेन सेरेङहाङले मेरिङदेन गढ बनायो, गढ भनेको राजधानी। पाँच थरमा यासो पापोहाङले यासो फेदेन योग गढ बनायो। अनि 76 ताक्लुङ खजुमहाङले चाम्लिङ चिम्ली योग बनाए। 24 सोयाग लालोहाङले सानगढीमा राज्य गर्नु थाले, सानगढी योग बनायो। 4 खोलामा इमाहाङले आङदाङ योग के अरे उनले आङदाङ इलामगढ बनायो। 10 लिम्बुवान नाम, राज्यको नाम लिम्बुवान। 10 राजाहरूले 10 सरदारले 10 वटा राज्य बाँडेर राज्य गरेको 1831 सम्म साउन 22 सुदीसम्म लिम्बुवान राज्य थियो। जस्तो यो नेपाल राज्य भने लिम्बुवान राज्य थियो। जात होइन क्या लिम्बू, देशको नाम, देशको नाम लाजेल मुमिन, देशको नाम लिम्बुवान रह्यो बस। र त्यहीबाट लिम्बू भन्ने शब्द त्यहीबाट उत्पत्ति भयो बस। अब 10 लिम्बूले 10 लिम्बू। अब त्यो चाहिँ 1400 शताब्दीमा, अहिले 400 वर्ष मात्रै अब हुँदैछ। यी बहसहरूमा रिस गरेर कसैलाई हप्काएर र कसैलाई चाहिँ धम्की दिएर समस्याको समाधान हुँदैन। व्यापक रिसर्च गर्नु पर्यो, यसको साटो व्यापक छलफल गर्नु पर्यो। अब व्यापक टिम बनाएर अध्ययन अनुसन्धानतिर लागेर एउटा नयाँ कुरा निकाल्नु पर्यो। अब ठ्याक्कै डाक्टर हैन, फाइनल कुरा किराँत जातिको, हजुर, किराँत सभ्यताको, किराँत धर्मको, किराँत साहित्यको, किराँत मुन्धुमको, किराँत किराँत मुन्धुम, किराँतको, किराँत इतिहासको, किराँत भाषाको कुन चाहिँ शाखाभित्र पर्छ याक्थुङबाले बोलेको, भाषा विज्ञानले के भन्छ, हजुर, मानव सभ्यताले हामी कुन जाति पर्छौँ, आर्कोलोजिकल मनातेम्बे मनाखम्ना मिकफुरादेन खम्बुरादेनदेखि मुजिने ख्याउनादेखि खपुनाबा मरङनादेखि युक्पुङ्गेन सवान गेम्बादेखि किराँत साम्जिङ मुन्धुमसम्मको व्यापक खोज बहस अब आवश्यक चाहियो। शान्त ढङ्गले बाजेर होइन, जुदेर होइन, लाप्पा बल देखाउने वर्षौं वर्ष लगाएर अनुसन्धान गर्नु पर्यो। अब बलको युग गयो, यो त दिमागको कुरा आयो। अब वर्षौं वर्ष लगाएर खोज अनुसन्धानमा बरु जाने, राउन्ड टेबलमा बसेर कागजहरू साँचीहरू राखेर त्यसमा पनि खोज अनुसन्धान गर्न ठाउँ हैन, त्यसमा पनि धर्म दर्शन शास्त्रीहरू साँची राखेर, भाषाको लागि भाषा विज्ञान शास्त्रीहरू साँचे राखेर, अनि मानव शास्त्रका मानव शास्त्रीहरू साँची राखेर, वेद ज्ञान त्रिपिटक मुन्डमका इतिहास शास्त्रीहरू साँची राखेर व्यापक छलफल चलाउने दिन आयो। अब एउटै याक्थुङबाका सन्तानहरू हजुर बहस पो गर्ने बेला भयो त। खुट्टा भाँच्ने समय होइन अबको। यो खुट्टा भाँचेर यो समाधान हुने छैन। आजका कार्यक्रममा तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब साह्रै खुसी लाग्यो हाम्रो समाजभित्र जुन भ्रममा भ्रमित भएर रुमलिएर बसेकाहरूलाई राम्रो भ्रमबाट मुक्ति गराउने मेरो गल्ती छ भने म पनि स्वीकार गर्छु। कसको गल्ती छ त्यो हाम्रै वंशलाई उकालो लाउने कुरामा यहाँ छलफल मात्रै हो। यो त बाजो झगडा गर्ने वादी प्रतिवादी न्याय अन्यायको कुरै होइन। मैले अघि पनि उदाहरण दिएँ, हिन्दूहरू 80,000 ऋषिमुनि भेला भएर सात गरे, 7 दिन 7 महिना। त्यस्तै हाम्रो पनि कति दिन हुन्छ, तर साँची राखेर बलको त जुग देखाएन, ज्ञानको त जुग देखाएर सशर्त गरौँ, बसौँ, म तयार छु। हस् त, धन्यवाद कार्यक्रममा सहभागी भइदिनु भयो। धन्यवाद छ, धन्यवाद सुन।